दर्शकवृन्द नमस्कार। कार्यक्रम संकटका सारथीमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला हामीले ठूलो संकटको सामना गरिरहेका छौं। ठूलो महामारी विरुद्ध संघर्ष गरिरहेका छौं। कोभिड-19 को संक्रमणका कारण मुलुक प्राय ठप्प जस्तै छ। सबै क्षेत्र प्रभावित छ। किनेर एक छाक खानाका लागि पनि धौधौ पर्ने अवस्था छ। त्यसमाथि अस्पतालहरू बिरामीले भरिभराउ छन्। बिरामी र तिनका कुरुवाहरूलाई एक छाक खानाका लागि पनि धौधौ पर्ने अवस्था सृजना भएको छ। यही अवस्थालाई सम्बोधन गर्ने गरी विशेष गरेर बिरामी र तिनका कुरुवालाई लक्षित गरेर नेपालगञ्जका केही व्यवसायीहरूले भेरी अस्पताल परिसरमा 20 रुपियाँमा एक छाक खाना खुवाउने अभियान सुरु गरेका छन्। यो संकटको घडीमा यो अभियान बिरामी र तिनका कुरुवाका लागि ठूलो राहत साबित भएको छ। यो अभियानमा जुटेका अभियन्ताहरूलाई पछ्याउँदै आज हामी पनि बाँकेको नेपालगञ्जतर्फ लाग्दैछौँ। बाँके जिल्ला कोरोनाका कारण अति धेरै प्रभावित भएपछि धेरै मनकारीहरू भेटिएका छन्। निषेधाज्ञाले बजार बन्द रह्यो। होटलहरू खुल्न सकेनन्। दैनिक काम गरेर बिहान बेलुकाको जोहो गर्नुपर्ने अवस्थाकालाई छाक चार्न मुस्किल पर्न थाल्यो। अस्पतालमै भर्ना भएका बिरामीलाई खानाको जोहो गर्न समेत समस्या पर्यो भने बिरामीका कुरुवालाई समेत धौधौ पर्यो। यस्तो संकटका बेला सारथी बन्यो सुन्दरकाण्ड मित्रमण्डल। बिरामी र कुरुवाका लागि भेरी अस्पताल परिसरमा 20 रुपैयाँ प्रति छाक खाना उपलब्ध गराउने गरिन्छ। निषेधाज्ञाले होटल बन्द रहेका बेला यस्तो खानाले सहज भएको छ। दैनिक 600 जनासम्मले यहाँ खाना खान्छन्। नेपालगञ्ज उपमहानगरपालिकाको केही सहयोगमा सुन्दरकाण्ड मित्रमण्डलले सस्तो खानाको सुरुवात गरेको हो। मानव सेवा नै धर्म हो भन्ने मान्यतालाई आत्मसात गर्दै सुरु गरिएको यो अभियानले संकटका बेलामा धेरैलाई ठूलो राहत दिएको छ। त्यसो त दैनिक 100 जनालाई 20 रुपियाँको दरले साँझ बिहान खाना खुवाउनु चान्चुने कुरा होइन। तर यो संकटको बेला मानव सेवा गर्न पाउँदा यसका अभियन्ताहरू खुसीले गदगद छन्। यो अभियानमा अन्य धेरै व्यक्तिले सहयोग पनि गरिरहेका छन्। मानव सेवाप्रतिको अभियन्ताहरूको लगावलाई देखेर धेरैले प्रशंसा गरेका छन्। उनीहरूको यो अभियानमा थप हौसला प्रदान गर्न कोभिड संक्रमणको त्रासका बीच पनि हामी भेरी अस्पताल परिसरमा पुग्यौं। जहाँ पुग्दा अञ्जनी माता रसोई अर्थात् भान्सामा खाना पाक्दै थियो। एकैछिनमा खाना खानेहरूको आउजाउ सुरु भयो। यो कोभिड-19 गर्दा त्योभन्दा पहिला 7-8 महिना भइसक्यो हामीले चालु गरेको। यो सबै बिरामीहरूको लागि हो। यो जुन मान्छेसँग नै पुग्यो भने यहाँ आएर खाया हुन्छ। 20 रुपियाँ छाकमा पुरा खाना हुन्छ। अब यो गुरुजीको कृपा हो। कहाँबाट आउँछ यो आइराखेछ, भइराखेछ काम। यो हामी
अभी हामी यो सुन्दरकाण्ड मित्र भनेको 25-30 साल भइसक्यो। हाम्रो सुन्दरकाण्ड मित्र प्रत्येक घरमा शनिबार फ्री हुन्छ। त्यो गर्दाखेरि हामी यो काममा लागेको यो सेवा गर्नको लागि हामी ठाउँ ठाउँमा गरिरहेको छौँ। पहिलादेखि गरी हनुमान जयन्ती वगैरह भयो, 10,000 15,000 मान्छेले गौशालामा खाना खान्थ्यो। त्यो हाम्रो गुरुजी कृपाले यो पनि एउटा मनमा आएको कुरा, सबैको कुरा गरेर यो मनमा आएको यसो गरेर राम्रो हुन्छ भनेर यो हामी गरेको एकदम राम्रो छ। यिनीहरू अब यो लकडाउनमा सबै बाहिर होटलहरू बन्द हुन्छ, धेरै सुविधाहरू पाइराखेको छ होइन। त्यो सबै राम्रै भन्छ हामीले। होइन बिरामी मात्र, यो अरू मान्छे पनि आउँछ। बिरामीसँग मान्छे आएको बाहिर गाउँतिरको यताउताको जुन मान्छेले खाना पाइराखेको त्यो पनि मान्छे आउँछ, खाना खाएर जान्छ मजाले। पाए जरुरी छैन बिरामी भएर हो। जुन भुका मान्छे छ त्यसले 20 रुपियाँ थालमा खाना खान पायो। खानामा हाम्रो दाल चाउल हुन्छ, सब्जी हुन्छ, सलाद हुन्छ, अचार हुन्छ, रोटी पनि हुन्छ। हजुर त्यो दुध पनि छ, हाम्रो दुध पनि आउँछ, हल्दी हालेको दुध पनि पाउनुहुन्छ। बाह्रमा बसेर यस्तो कुनै काम गरौँ भनेर सोच बनायो। अनि सोच बनाएपछि हामीले मण्डलले जानकारी दिएर फेरि हाम्रो नगर प्रमुख धवलजीसँग कोअर्डिनेट गरेर हामीले यो सहयोगमा यस्तो चलाउन सोचिरहेको छ। अनि त्यहाँ कुरा यो चाहिँ अस्पतालमा चलाउँ। अब यो अस्पतालको ठाउँ फाइनल भयो। अनि यहाँ भएपछि धवलजीसँग हाम्रो मेयरजीसँग कोअर्डिनेट भएर कुराकानी भएर यसलाई हामी सञ्चालनमा ल्यायो। अनि 20 रुपियाँमा खुवाउँदा पैसाको समस्या पहिला त हामीले चाहिँ ल ठिक छ 2-4 दसजना मिलेर यसलाई गरौँ ल। अहिले हामीले केही समस्या छैन, त्यो 20 रुपियाँमा खानिरहेछु। अझै यो कोभिड फेरि सेकेन्ड टाइम बढ्दाखेरि बेलुकाको खानाको कुरा आयो। लकडाउनमा बाहिर छैन, म्यानेजमेन्टले हस्पिटललाई पनि भने यहाँबाट खुवाइदेऊ। अब त्यो म्यानेज गर्नलाई 1 दिन टाइम लिएर हामीले चाहिँ नि यो बेलुकाको खाना म्यानेज गऱ्यो। अनि पैसा एकदमै पहिला पनि सर्ट भइरहेको थियो, महिनाको 1,00,000 1.25 लाख रुपियाँ सर्ट भइरहेको थियो हाम्रो। त्यसपछि हामीले रेट 80 रुपियाँ राख्यो। बजारमा 150-200मा पाउँछ। त्यो 80मा आउँदाखेरि फेरि कुरा यो आउँदाखेरि अहिले त सहयोग प्रशस्त आएर हामीले त्यो 80लाई पनि 20मा झाऱ्यो। बिहान बेलुका दुईटै टाइमको 20मा झाऱ्यो। पछि कोभिड पेसेन्टहरूलाई दुधको आवश्यकता भयो, दुध पनि राख्न सुरु गरे। कसैले खिचडी खान भन्छ डक्टरले, त्यो पनि हामी दिन्छौँ। रोटी आयो, रोटी पनि दिन्छौँ। अन्डा बोइल, त्यो सबै चिज, गरम पानी, बिरामीलाई चाहिने सबै चिज हामीले म्यानेज गर्ने प्रयास गरिरहेको छौँ। हेल्दी छ भन्ने कुरा चाहिँ प्रश्न बुझिन्छ। त्यो हामी चिकित्सकहरूसँग पनि सल्लाह सुझाव लिएर नि यो खाना छ पटक बोलाएर खुवाएर खाने मान्छेलाई अथवा चाहिँ नि हस्पिटलको म्यानेजमेन्टलाई यो खानामा केही कमी कमजोरी छ भने त्यो सुधार गर्ने हो भने होइन पर्फेक्ट छ खाना भनेर। यहीँबाट हो। लगभग कसैको नजिक घर छ भने घरबाट ल्याउँछ भने उसले घरको खान्छ आफ्नो। तर यहाँ लोकल घर भएको मान्छे पनि यहाँको खाना रुचाउँछ। दैनिक अहिलेको हालमा चाहिँ नि बेलुकातिर तपाईँको चाहिँ नि 100वटा जति प्याकिङ जान्छ त्यो भित्र पेसेन्टले खाने। अनि 150 जतिहरू 250 मान्छे बेलुका, अनि बिहान पनि 250-300 सङ्ख्या दैनिक बिहान बेलुका गरेर 500देखि 550 दैनिक। बिरामी पनि छ, उनको बिरामीको पूर्वा पनि छ। बाहिरको कोही रिक्सावाला अथवा 2-4 जना त्यस्ता बाहिरको पनि आउँछ।
हस्पिटलको सिस्टम अस्पताललाई डिस्टर्ब नहोस्, बाहिरको मान्छे आएर सस्तो हेरेर त्यो पनि हामी ख्याल गर्छौँ। अनि दैनिक तपाईँले जति खाना कसरी निकाल्छ 500-700 जनाको लागि कति जति दाल तरकारी खाना पाक्छ चाहिँ? हामी लगभग यानि 100 जनाको स्टार्टिङ फेसमा चाहिँ नि चामल दालहरू बनाउँछौँ, त्यसपछि थप गर्दै जान्छ। हस्पिटलभित्रमा चाहिँ कति जान्छ भन्नुभयो? 200-150सम्म पुग्छ, 250सम्म पुग्छ। त्यति धेरै बिरामी हुनुहुन्छ भित्र? बिरामी चाहिँ आफन्तहरूले पनि खाली होला होइन? हजुर, एकजनाले 12वटा, कसैले 5वटा लिएर जानु। अनि खानामा चाहिँ के पठाइदिनुहुन्छ? के पठाइदिनुहुन्छ? रोटी, दाल, भात, चाउल, तरकारी। जे खाए पनि त्यही 20 रुपियाँ हो? 20 रुपियाँ नै। हिजोको दिउँसो 293 थियो, साँझ हजुरको 210 थियो, 500 जति भए मान्छे। अस्ति नै 325, त्यसपछि हजुरको 213, 600 को हाराहारी। डर भयो नि भगवानको आश्रम बसेछौँ। अब आजदेखि होइन, हामी 25 सालदेखि सुन्दरकाण्ड मित्र मण्डलको 25 सालदेखि बढी नै भयो सञ्चालन गर्दै आएको। तर यसमा अब थप गुरुजीको आशीर्वाद, हनुमानजी महाराजको कृपा, यस्तो काम पनि हाम्रो माथि आयो होइन। त्यो गर्ने शक्ति भगवान्ले दिनुभयो, हामी गरिरहेछौँ। आफ्नो व्यक्तिगत जीवनमा पनि मेरो केही असर परेको छैन। मेरो व्यापार छ, म हेरिरहेछु। व्यापार गर्दै गर्दा पनि हामी समाजको लागि पनि केही उत्तरदायित्व हुन्छ भने निर्वाहिरहेको। 20 रुपियाँमा खाना भनेको त मात्रै हजुरको के छ भने एउटा सिस्टमको लागि हो होइन। 20 रुपियाँमा हामी खुवाइरहेछौँ, तर पनि 20 रुपियाँले गर्दा पनि हामीलाई जस्तो एभरेजमा अहिले 300 भन्दा बढी नै मान्छे खाइरहेछ। लकडाउनभन्दा पहिला त हामी 400 सवा 400सम्म पुगिरहेको थियो। ओपिडी खुला भएपछि मान्छेको यहाँ भिड हुन्छ। अब कोही बिहानदेखि आउँछ भने यहीँ भोजन गरिहालौँ भनेर त्यस्तो हिसाबले हामी व्यवस्थापन गरिरहेको छौँ। हजुर, नेपालगञ्ज उपमहानगरपालिकाले हामीलाई मात्रै आर्थिक सहयोग गरिरहेछ होइन। पहिलो 50,000 रुपियाँ थियो, अब वैशाखदेखि मेयर साहबले घोषणा गर्नुभएछ 1 लाख रुपियाँ अञ्जनी माता रसोईले दिएको। अरू सहयोग तपाईँ हामी केही भनी नभयो भने हाम्रो जुन 25 जनाको कमिटी छ, हाम्रो संयोजकजी विजय कुमार गुप्ताजी हुनुहुन्छ, पवन कुमार अग्रवालजी हुनुहुन्छ, प्रदीपजी हुनुहुन्छ, विनोद राठीजी हुनुहुन्छ। यस्तै हामी सबै 25 जना जुन साथीभाइ छौँ नि, नभए भने हामी आफ्नो व्यवस्था गरौँला भनेर ठानेर मित्रमण्डलको जुन अब खर्चको त सर एक्चुअल त्यो हिसाबै किताब हेर्नुपर्छ टोटल होइन। तर हाम्रोसँग एक पैसाको आमदको र एक पैसा खर्चाको हामी हिसाब राखेको छौँ। अब जस्तो यो महिनामा हजुरको वैशाखको त हामी क्लोज गरे होइन। वैशाखको क्लोज गर्दाखेरि लगभग 7 देखि 7.25 लाख रुपियाँ हाम्रो खर्च आयो। अब आमद पनि तपाईँको जिन्सीको त हामी यहाँ नोट गरेछौँ। जिन्सीको एक्चुअल भ्यालु हामी निकाल्न सकेनौँ अलि व्यस्तताले गर्दा। तर रुपियाँमा लगभग हामीलाई 2,68,000 रुपियाँ क्यास आएको थियो मतलब वैशाख महिनामा।
र अब नगरपालिकाबाट पनि आउन बाँकी छ। त्यो सबै गर्दा लगभग बराबर हुन्छ जस्तो लाग्छ। तर 1-2 दिनपछि त्यो सबै हामी क्लोजिङको ब्यौरा दिन सक्छौँ। यो त हाम्रो आजीवनको लागि हजुर जबसम्म भेरी हुन्छ तबसम्म निरन्तर बिहान 10 बजेदेखि 1 बजेसम्मको लागि त हामी एकदम 100% यो छौँ। अब यो कोभिड बन्द भागी जाओस्, हामी कोभिडलाई जितिहालौँ, त्यसपछि त अब साँझको गर्ने नगर्ने समितिको जस्तो निर्णय हुन्छ। बिहानको त अहिले पनि हामी 20 रुपियाँमा गरिरहेछौँ। अब समय परिस्थितिले गर्दा हुनसक्छ कि 20 को हामी 30 गरिहालौँ। भोलिको दिनमा 2-4 सालपछि 40 पनि हुनसक्छ। त्यो त समयको आवश्यकताको हिसाबले हेर्नु। अञ्जनी माता भनेको हनुमानजीको मुवा, हनुमानजीको मुवाले बनाइराख्नुभएछ। यहाँ हनुमानजीले खाइराख्नुभएछ। हामी सबै सनातनी भनेको हो नि, सनातनबाट सनातनैमा हामी छु भन्नाले सबै सनातनी एउटा भगवानले पुज्ने हो। कलयुगको देवता भनेको हनुमानजी, हनुमानजीको मुवाले बनाइराख्नुभएछ। हामी सबै जनतालाई खुवाइ रसोई भनेको भान्सा। अहिले कोभिडको टाइममा लगभग हाम्रो 2 लाख रुपियाँ पारिश्रमिक गइरहेछ। अहिले हामी स्टाफ मध्येमा 13 जना छौँ। 13 जना हामी स्टाफ राखेछौँ, जसो दिउँसो लगभग 20-30 जनासँग पैसे हुन्न, खाना मिल्छ। बिल्कुल मिल्छ बाबु, हाम्रो सिस्टममा आउनु तपाईँले खाना खुवाउनु, निःशुल्क पनि खुवाउँछु। कसैले यहाँबाट भुक्खा जाने दिन नआउनु। केही दिन पहिला हाम्रो प्रधानमन्त्रीजी ओलीजीले पनि त भन्नुभएको थियो नि कि नेपाली एउटा पनि भुखो नबसोस् जस्तो। त हामी त अञ्जनी माताको रसोई चलाइरहेछौँ, जोसँग भएन भने। तर त्यसलाई एक्सेप्ट गर्नु पर्यो कि मेरोसँग छैन, तपाईँ खुवाइदिनु। बदमासी गरेर हजुर बहुत सन्तुष्टि हुन्छ। किनभने मानव काम नआए भने कसले कमाउँछ। शाकाहारी खाना पाकिरहेको भान्साबाट बाहिर निस्कदै गर्दा छेउमै फेरि अर्को एकजना मनकारी भेटिन्, जसले पौष्टिक आहारका रूपमा बिरामीहरूलाई अन्डा पठाउँदै थिइन्। यो अन्डा चाहिँ कहाँबाट कसरी सङ्कलन गरेको के हो? द्वन्द्व पीडित एकल महिला। अनि उहाँहरूले भन्नुभयो बस्नु के गर्ने होइन, बिरामी भएकोलाई खाना प्याकिङ गरेकोलाई 1 कुन्टा अन्डा दिने, अनि सहयोग हुन्छ। आफूलाई पनि सहयोग गरिराखेको छ, खुसी लागिराखेको छ। भनेको यहाँ यसमा चाहिँ भेज मात्रै भावनाले त्यहाँबाट चाहिँ खाना दिएर पठाउनुहुन्छ अनि तपाईँले चाहिँ यहाँबाट अनि अन्डा दिएर पठाउँछ बिरामीहरूलाई। हजुर यो दैनिक यसै गर्ने हो? हजुर दैनिकै छ। आज आएको 12 दिन भयो। 12 दिन। हजुर। अनि यो चाहिँ कतिवटा जति अन्डा जान्छ एक दिनमा? मैले त अब सधैँ 250वटा लिएर आउँछु। कहिले त्यही पनि बच्छ, अनि बचेको अब यहाँ सरहरूलाई जिम्मा लगाइदिन्छु, अनि कहिले त बच्दैन। यो बिहान मात्रै कि बेलुका पनि? साँझ बिहान एक टाइम मात्रै। हजुर। दैनिक 250 जति अन्डा? 250 जति हुन्छ। अनि यो कहाँबाट सङ्कलन गर्नुहुन्छ? अन्तबाट कि आफै किनेको? अफिसले चाहिँ आफै किन्नुहुन्छ कि त्यो त थाहा छैन। अनि लिएर आउनुहुन्छ, अनि उहाँले अनि जिम्मा लगाएर जानुहुन्छ, अनि मैले यहाँ दिनकै किनेर बिहानको टाइममा लिएर आउँछु। अनि सधैँ मलाई पनि अब खुसी भइरहेको छ यस्तो बिरामीहरूको सेवा गर्दाखेरि। अब सधैँ 1 कुन्टा दिँदाखेरि पनि सहयोग भइरहेको छ, मलाई पनि खुसी भइरहेको छ। अब यस्तो काम गर्न पाउँदा मलाई धेरै खुसी लाग्छ।
दर्शकबिन, बाँकेमा अझै पनि निषेधाज्ञा जारी छ। बजार सुनसान छ, होटलहरू बन्द छन्। यस्तो बेलामा सुरु गरिएको 20 रुपियाँमा एक छाक खाना खुवाउने अभियान एउटा ठुलो राहत सिद्ध भएको छ। लाग्दछ 20 रुपियाँमा एक छाक खाना खुवाउन के सम्भव छ? मन भएपछि सम्भव छ। जहाँ इच्छा त्यहाँ उपाय भने झैँ व्यवसायीहरूले यो अभियानलाई निरन्तरता दिइरहेका छन् र आगामी दिनमा पनि यो अभियानलाई निरन्तरता दिने घोषणा गरेका छन्। सङ्कटको बेलामा सारथी बनेका यी अभियन्ताहरूलाई हाम्रो पनि सलाम छ। हवस् त दर्शकबिन, आजलाई कार्यक्रम सङ्कटका सारथी यति नै। अर्को कार्यक्रम लिएर फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।